कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका लगभग 140 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि। बहकिने मनको आजको श्रृङ्खला यस अगाडि नै प्रसारण भइसकेको श्रृङ्खलाको पुनः प्रसारण हो। तर ढिलो गर्दिन, आज हामीसँग दुईजना साथी हुनुहुन्छ। काठमाडौँ बस्ने, पहिला गोर्खा उहाँको, अहिले काठमाडौँ बस्न थाल्नु भएको छ। नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाको अध्यक्ष पनि भइसक्नु भएको साथी सन्तोष अम्गाई हुनुहुन्छ। यसै गरी अर्की साथी हुनुहुन्छ हामीसँग, नुवाकोटकी बिन्दा अधिकारी बिनो। उहाँहरूसँग आज हामी कुरा गर्छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब सुरुवातमै मुक्तकबाटै जाउँ जस्तो लाग्यो। आज अलि मजै आउँछ भन्ने लागिरहेछ। सुरुवातमा सन्तोषजीको 5वटा मुक्तक सुनौ, अनि बिनुजीको सुनौ, त्यसपछि अरू कुरा गरौँला। हस्, म जोड्छु। धेरै चहल पहल हुन्छ धनी मान्छेको, जता गयो टहल हुन्छ धनी मान्छेको। धेरै चहल पहल हुन्छ धनी मान्छेको, जता गयो टहल हुन्छ धनी मान्छेको। वास्तवमा मन मात्रै विशाल नहुने हो, वास्तवमा मन मात्रै विशाल नहुने हो, हुनलाई त महल हुन्छ धनी मान्छे। दोस्रो मुक्तक। अटेर भइदिन सक्छन्, ठग भइदिन सक्छन्, उस्तै परे सम्बन्धबाटै अलग भइदिन सक्छन्। अटेर भइदिन सक्छन्, ठग भइदिन सक्छन्, उस्तै परे सम्बन्धबाटै अलग भइदिन सक्छन्। श्रीमान मरेपछि मात्रै पदको योग्य देख्ने भए, श्रीमान मरेपछि मात्रै पदको योग्य देख्ने भए, कैयौँ महिला खतराको जग भइदिन सक्छ। गजब। यो मुक्तको विचारसँग पनि सहमत छु म। धन्यवाद सर। तेस्रो मुक्तक। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। तपाईँको यो मुक्तक चाहिँ एकदम चर्चित मुक्तक पनि हो। धन्यवाद। युट्युबमा पनि हेरेको थिएँ मैले। ओके भने चौथो मुक्तक जोड्छु। गलत काम आँट्नु पर्छ कोठा पाउन पनि, अनेक गफ छाट्नु पर्छ कोठा पाउन पनि। गलत काम आँट्नु पर्छ कोठा पाउन पनि, अनेक गफ छाट्नु पर्छ कोठा पाउन पनि। भन्नेले त छुवाछुत हट्यो भनिदिए भइहाल्यो, भन्नेले त छुवाछुत हट्यो भनिदिए भइहाल्यो, कतिलाई थरै ढाट्नु पर्छ कोठा पाउन पनि। पाँचौँ मुक्तक। तपाईँले मुक्तक वाचन गर्दा हाम्रो सम्यक नेपालजी उता प्रविधिमा हुनुहुन्छ, उहाँ पनि गजब भनिरहनु भएको छ है। उहाँलाई पनि धन्यवाद। मुक्तक पाँचौँ मुक्तक जोड्छु। पारेर निकै झमेलामा औँला मागियो, ध्यानै नदी हत्केलामा औँला मागियो। पारेर निकै झमेलामा औँला मागियो, ध्यानै नदी हत्केलामा औँला मागियो। दुवै हात गुमाएर थोरै जग्गा खिनेको थिएँ, दुवै हात गुमाएर थोरै जग्गा खिनेको थिएँ, नामसारी गर्ने बेलामा औँला मागियो। ल सन्तोषजीलाई एकछिन विश्राम गर्न लगाएर म बिन्दा अधिकारी बिनुजीको 5वटा मुक्तक सुन्ने क्रमलाई जोड्छु। बिनुजी। पहिलो मुक्तक यो मेरो बहकिने मनमा पनि परेको थियो।
जति भए पनि तिम्रो धन दैवले खोसिदिन्छ, हुँदैन यहाँ आफ्नोपन दैवले खोसिदिन्छ। 2 दिनको पाहुना हो तिमी घमण्ड नगर। जति भए पनि तिम्रो धन दैवले खोसिदिन्छ, हुँदैन यहाँ आफ्नोपन दैवले खोसिदिन्छ। 2 दिनको पाहुना हो तिमी घमण्ड नगर। केही छैन मान्छेको जीवन दैवले खोसिदिन्छ। केही छैन मान्छेको जीवन दैवले खोसिदिन्छ। ओके। दोस्रो मुक्तक, मान्छे हुन्छ कि खराब विचार बुझ्नै सकिन, आफू दोषी हो कि यो संसार बुझ्नै सकिन। राम्रो गरेको ठान्छु तर नराम्रो मानिदिन्छन्। मान्छे हुन्छ कि खराब विचार बुझ्नै सकिन, आफू दोषी हो कि यो संसार बुझ्नै सकिन। राम्रो गरेको ठान्छु तर नराम्रो मानिदिन्छन्। के छ यहाँ छुट्याउने आधार बुझ्नै सकिन। तेस्रो मुक्तक, परिश्रम गरेर खुसी छु भन्न जुटाउनुहुन्छ, रोगी छ शरीर गरेर दुःख धन्न जुटाउनुहुन्छ। आफू जवान हुँदा पनि केही गर्न सकिएन। परिश्रम गरेर खुसी छु भन्न जुटाउनुहुन्छ, रोगी छ शरीर गरेर दुःख धन्न जुटाउनुहुन्छ। आफू जवान हुँदा पनि केही गर्न सकिएन, वृद्ध बाले वर्ष दिन खाने अन्न जुटाउनुहुन्छ। चौथो मुक्तक, अन्धविश्वास र कुरीति सब फाल्नु पर्छ अब, समाजमा एकताको दियो बाल्नु पर्छ अब। कति भए हिजो यहाँ अन्याय र अत्याचार, अन्धविश्वास र कुरीति सब फाल्नु पर्छ अब, समाजमा एकताको दियो बाल्नु पर्छ अब। कति भए हिजो यहाँ अन्याय र अत्याचार, दमन शोषण विरुद्ध पाइला चाल्नु पर्छ अब। पाँचौं मुक्तक, बदलिएको छ गाउँ सहर भन्नुहुन्छ हजुरबाले, लगाउँछन् है पापी नजर भन्नुहुन्छ हजुरबाले। आज भोलिका मान्छेहरू खराब हुन्छन् नारी। बदलिएको छ गाउँ सहर भन्नुहुन्छ हजुरबाले, लगाउँछन् है पापी नजर भन्नुहुन्छ हजुरबाले। आज भोलिका मान्छेहरू खराब हुन्छन् नानी, नबुझी विश्वास गर्दै नगर भन्नुहुन्छ हजुरबाले। ओके। अब केही कुराकानी गरौँ एकछिन। मेरो हातमा चाहिँ यति बेला मुक्तक दर्पण नामको कृति छ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले यो प्रकाशन गरेको हो। यो मलाई चाहिँ अघि भर्खरै सन्तोष अम्गाईजीले यो उपहार स्वरूप ल्याइदिनु भएको छ। यो मुक्तकमा उहाँहरूले मुक्तकै बारेमा धेरै कुराहरू लेख्नु भएको छ। यो एउटा मानक कृति हो भन्ने उहाँहरूको विश्वास पनि हो यसमा। मेरो पनि मुक्तक राखिदिनु भएको छ उहाँहरूले। हजुर पक्कै। यो सन्तोषजी तपाईँकै नेतृत्वमा यो प्रकाशित भएको चाहिँ केही कुरा गरौँ। तपाईँ अहिले काठमाडौँ बस्नुहुन्छ गोर्खा, त्यसपछि अब दक्षिण कोरिया चाहिँ तपाईँ नजाने नै गरेर हो? हजुर मैले छोडेर आएँ सर। त्यो उहाँ बस्दाखेरि तपाईँहरूले मुक्तको माहौलमा कुन लेभलसम्म के गर्नु भएको थियो, अलिकति त्यहाँको अनुभव जस्तो बाँडिदिनुहोस् न। हजुर, खास तपाईँको चाहिँ मुक्तक कोरिया जानुभन्दा अगाडिदेखि लेख्दै गरे पनि तपाईँको खास जुन मुक्तकमा अलिकति चिनिने काम भनेको चाहिँ कोरिया गएपछि नै भयो। त्यहाँ चाहिँ एउटा खालको साहित्यिक माहौल हामीले नै बनायौँ सुरुवातमा, त्यो भन्दा पहिला थिएन त्यहाँ। त्यसपछि तपाईँको चाहिँ अरू अन्य साहित्यिक संस्थाहरू त थिएनै समग्र साहित्यलाई हेर्ने, तर हामीले चाहिँ के बुझ्यौँ भनेपछि मुक्तक जति अहिलेको समयमा यति धेरै लोकप्रिय भइराखेको छ, यसलाई चाहिँ अझै माथि पुर्याउनका लागि कोरिया बाहिर रहेर जुन स्तरमा चाहिँ मुक्तक माथि गइराखेको छ, हामीले कोरियाबाट पनि मुक्तकको विकासमा चाहिँ एक खालको योगदान दिन सक्छौँ कि भनेर चाहिँ नेपाल मुक्त प्रतिष्ठानको चाहिँ दक्षिण कोरिया शाखा विस्तार गरियो। र सुरुवाती चरणमा चाहिँ गठन गर्दा चाहिँ म सहसचिवको रूपमा काम गरेँ। त्यो बेला चाहिँ तपाईँको हामीले सुरुमा के गऱ्यौँ भनेपछि कोरियाभरि छरिएर रहनुभएका 47जना मुक्तकारहरूलाई चाहिँ एउटै ठाउँमा उभ्याएर मुक्तक मञ्जरी नामक मुक्तक सङ्ग्रह संयुक्त सङ्ग्रह निकाल्यौँ। र दोस्रो कार्य समितिको चाहिँ म आफै अध्यक्षको रूपमा काम गरेँ। त्यतिखेर चाहिँ तपाईँको के गरियो त भन्दाखेरि बेला बखत त्यहाँ सबैलाई भेला गरेर मुक्तक वाचन गर्ने काम त हुन्थ्यो नै। र मैले विशेष गरी मेरो नेतृत्वको कार्य समितिले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको संस्थालाई चिनाउनका लागि कोरियामा बसेर कोरियाभित्र रहेर लेख्ने साथीहरूको मुक्तक चाहिँ एकीकृत गरेर एक ठाउँमा लिएर तपाईँको नेपालबाट नेपाली मुक्तकको क्षेत्रमा जति पनि मिडियाहरू क्रियाशील छन् उहाँहरू सम्पूर्णकोमा चाहिँ पठाइयो। त्यो भएपछि सबैको रचना चाहिँ विशेष वाचनको रूपमा चाहिँ वाचन हुँदै आयो। र पछिल्लो समय चाहिँ तपाईँको के गरियो भनेपछि कोरिया र कोरिया बाहिर रहेका अग्रजदेखि अनुजसम्मका केही मुक्तकारहरूको प्रतिनिधि मुक्तक समेटेर हामीले यो कृतिमा चाहिँ तपाईँको यसमा युवा पुस्ताको भूमिका के रहन्छ, अब नेपाली मुक्तकको विकासमा र नेपाली मुक्तकको इतिहास के हो, त्यसपछि तपाईँको चाहिँ रुवाई र मुक्तक छ हाम्रो चाहिँ कतिले चाहिँ एउटै हो भन्नुहुन्छ, त्यसमा पनि केही फरक छ, के छ त यसको फरक, त्यो
एक खालको चाहिँ तपाईँको भ्रम चिर्नका लागि त्यो सम्बन्धी पनि लेख जुटाएका छौँ यो किताबमा। र तपाईँको चाहिँ त्यस लगत्तै हामीले के गर्यौँ भनेपछि विश्वव्यापी स्तरको एउटा प्रतियोगिता आयोजना गरेर चाहिँ तपाईँको त्यसको रिजल्ट निकालिसकेर उहाँहरूलाई चाहिँ पुरस्कार वितरण पनि भइसक्यो मेरै कार्य समितिमा कार्यकालमा चाहिँ। र त्यसपछि नयाँ कार्य समितिले पनि पुनः गरेको छ। र अहिले यतिखेर मलाई जहाँसम्म लाग्छ नेपाली मुक्तकको विकासमा एकदमै क्रियाशील संस्थाको रूपमा नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखा छ। हो अन्तर्राष्ट्रिय स्तरको मुक्तक प्रतियोगिताहरू पनि त्यो कन्टिन्यू नै भइरहेछ। हजुर, यति नै बेला तपाईँसँग कुरा गरिरहँदा जो नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखामा हुने पदाधिकारी साथीहरू, त्यहाँ रहेर मुक्तक लेखिरहेका सबै साथीहरूलाई म कार्यक्रमबाट सम्झिन पनि चाहन्छु। म बिन्दा अधिकारी बिरुजीसँग केही कुरा गर्छु। तपाईँको नुवाकोट चाहिँ कहाँ हो घर? मेरो तारकेश्वर गाउँपालिका 1 दाङसी। अनि तपाईँ के गर्नुहुन्छ? म टिचिङ गर्छु। कहाँ पढाउनुहुन्छ? त्यो अलि लामो भनिदिनु न। म बिन्दाजीको चाहिँ बानी अलिक छोटो छोटो बोल्ने छ है, त्यही भएर अलि नजिक आएर बोलिदिनुहोस् न। गाउँ नजिकैको श्री जाल्पादेवी आधारभूत विद्यालय भन्ने स्कुलमा चाहिँ शिक्षण गर्छु। अनि मुक्तक लेखनी चाहिँ कहिलेबाट हो तपाईँको? कसरी सुरु गर्नु? मेरो लगभग 1 वर्ष जति हुन लाग्यो होला। बहकिने मनबाटै हो। बहकिने मन सुनेर चाहिँ मुक्तक लेख्न मैले सुरुवात गरेको। तपाईँले मुक्तक लेख्नुहुन्छ है, बहकिने मनमा तपाईँको उत्कृष्ट 6मा पनि पढिरहेको हुन्छ। अरू शिक्षक साथीहरू या अरू विद्यार्थीहरू अथवा अरू चिन्जानका मान्छेहरूले कार्यक्रम सुनेर तपाईँलाई कहिले भनेको त्यस्तो अनुभव छ? भन्नुहुन्छ विद्यार्थीहरूले नै हामीले लेखेर राखेको छौँ, अनि हजुरको यसरी कार्यक्रममा मुक्तक वाचन भएको थियो भनेर भन्नुहुन्छ। अनि मिसहरूले नि एकदम धेरै मन पराउनुहुन्छ, अनि सधैँ यस्तो छ भन्नुहुन्छ, अझ लेखेर नै राखेको छौँ भन्नुहुन्छ कार्यक्रम सुनेर। हजुर। अनि कार्यक्रमहरू, मुक्तक वाचनको कार्यक्रमहरू यस्तो पनि तपाईँहरूकोमा आयोजना गर्नुहुन्छ? त्यस्तो चाहिँ भएको छैन। त्यस्तो मुक्तक वाचन, यस्तो गजल वाचनहरू कार्यक्रमहरू चाहिँ अहिलेसम्म भएको छैन। किन त्यस्तो नभएको? त्यस्तो भन्नाले अब त्यस्तै हो, सानो विद्यालय हो, प्रोग्रामहरू नि प्राय कमै हुन्छ। अनि अतिरिक्त क्रियाकलापमा नि हाजिर जवाब, कविता, वक्तित्व कला यस्तोहरू चाहिँ बढी हुन्छ। फेसबुकमा राख्नुहुन्छ तपाईँ मुक्तक लेखेर? हजुर, फेसबुकमा चाहिँ। कस्तो आउँछ प्रतिक्रिया त्यहाँ चाहिँ? कतिको साथीहरूले? प्रतिक्रिया चाहिँ अब जस्तो लेखे नि वाहा भनिदिनु हुन्छ होइन। अब त्यसलाई कमी कमजोरी औँलाउन चाहिँ अलि त्यस्तो औँलाइदिनु हुन्न होइन। मैले मुक्तकहरू चाहिँ जति भयो लेख्छु, जति पनि मैले फेसबुकमा अपलोड गरिरहेको हुन्छु। अनि फेरि मुक्तक नै भर्खर सुरुवात हो नि त मेरो मुक्तक लेख्ने। त्यसो हुँदा चाहिँ अब मुक्तक भयो कि भएन नै आफैलाई थाहा छैन कि। त्यो अब कस्तो प्रतिक्रिया आउँछ भन्ने सोच हुन्छ नि त। त्यसो हुँदा पनि वा जस्तो लेखे पनि वा भनिदिने, यो चाहिँ अलि कमी कमजोरीहरू चाहिँ भनिदिएदेखि चाहिँ हामीले पनि सुधार्ने मौका पाउँथ्यौँ कि भन्ने जस्तो चाहिँ लाग्छ। धेरै साथीहरूले पढ्नुहुन्छ होला त्यहाँ? हजुर, पढ्नु चाहिँ हुन्छ, कमेन्ट गर्नुहुन्छ, वा भनिदिनुहुन्छ, तर कमी कमजोरीहरू चाहिँ औँलाइदिनुहुन्न। यो चाहिँ कति फेरि कमी कमजोरी भने पनि नि, अनि कहाँ हुन्छ मभन्दा तँ जान्ने भनेर त्यस्तो हुँदैन नि त। त्यस्तो त त्यो नबुझ्नेले मात्र हो त्यस्तो गर्ने भनेको त। मैले तपाईँलाई फेसबुकमा राख्नुहुन्छ कि राख्नुहुन्न भनेर सोधेको चाहिँ किनभने हामी अहिले यस्तो समयमा बाँचिरहेका छौँ। अब चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिको जस्तो आफ्नो सिर्जना भन्नको लागि साहित्यिक कार्यक्रमकै मन चाहिने भन्ने जस्तो बेला भएन के। फेसबुकमा हामीले एउटा मुक्तक स्ट्याटसमै राख्यौँ भने पनि, पोस्ट गऱ्यौँ भने, कुनै एउटा साहित्यिक कार्यक्रममा गएर जतिजनालाई सुनाउँछौँ त्योभन्दा धेरैजनाको बिचमा एकैचोटि जान सक्ने भयो। देशमा पनि एक ठाउँ मात्रै होइन, देश विदेश जहाँ जहाँ भएको साथीहरूले एकैचोटि हेर्न सक्ने भयो नि। त्यसैले यो प्लेटफर्मलाई चाहिँ हामीले कति युज गर्छौँ भन्ने कुरा जोड्न खोजेका थियौँ। अब दोस्रो पटकको मुक्तक वाचनमा हामी लाग्न खोजिरहेछौँ। कार्यक्रम सुनिरहनु हुने साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, बहकिने मनमा हामीले हरेक महिनाको एउटा श्रृङ्खला चाहिँ मुक्तक लेखिरहेका साथीहरूसँग कुराकानी गर्ने क्रम सुरु गरेका छौँ, जस अन्तर्गत आज हामीसँग सन्तोष अम्गाई हुनुहुन्छ। उहाँको घर पहिले गोर्खा, अहिले घर उहाँको काठमाडौँ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको अध्यक्ष पनि भइसक्नु भएको छ उहाँ। अब चाहिँ नेपालमै बस्ने गरेर क्रियाशील भइरहनु भएको छ। मुक्तकमा गहन ढङ्गले नेतृत्व गर्ने हिसाबले लागिरहेको मैले देख्दाखेरिको केही व्यक्तिहरूमध्ये उहाँ
अग्रणी नै लाग्छ मलाई। मैले यो बढी फुर्क्याएको पनि होइन, म प्रशंसा होस् या आलोचना जति हो त्यति गर्नुपर्छ भन्ने स्वभावको मान्छे, उहाँप्रतिको मेरो बुझाइ त्यही हो। अनि अर्की साथी हुनुहुन्छ आज बिन्दा अधिकारी बिनु, नुवाकोट हो उहाँको घर, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। बिन्दाजी अलि लजालु स्वभावको हुनुहुन्छ, बोल्न अलिक कम बोल्ने, अलि लाज माने जस्तो। अघि हामी एकछिन कार्यक्रम सुरु गर्नुभन्दा अगाडि वाचनमा मेरो त्यति बानी छैन, कस्तो हुने हो भन्दै हुनुहुन्थ्यो। आखिर गफै गर्ने त हो यो, त्यति ठुलै कुरा पनि त्यस्तो भयङ्कर कार्यक्रममा गएर बिग्रिहाल्ने कि भन्ने पनि होइन। अब चाहिँ उहाँहरू दुईजनाबाटै आज यो क्रम हामी सुरु गर्न खोजिरहेका छौँ। थाहा छैन यसभन्दा पछिका साथीहरूले यसलाई निरन्तरता दिनुहुन्छ कि हुन्न। अब चाहिँ उहाँहरू बिचमा मुक्तकको दोहोरी चल्छ। अब उहाँहरूलाई हामीले पहिल्यै भनेका थियौँ र उहाँहरूले तयारी पनि गर्नुभएको छ। दोहोरीको सुरुवात सन्तोषजीले गर्नुहुन्छ कि बिन्दाजीले गर्नुहुन्छ मलाई थाहा छैन, सन्तोषजीले हो। ल अब चाहिँ उहाँहरूको दोहोरीको मुक्तक क्रम अवसर हुन्छ सन्तोषजीलाई। रूढिवादी संस्कार ढल्या छ कि छैन, बा आमाको आस गल्या छ कि छैन। रूढिवादी संस्कार ढल्या छ कि छैन, बा आमाको आस गल्या छ कि छैन। लगनको महिना छ हुर्किएकी तिमी, लगनको महिना छ हुर्किएकी तिमी, घरमा बेको हल्ला चल्या छ कि छैन। प्रेममा छु भनेर घरमा बताउने गाह्रो छ, बुझ्दैनन् यस्ता कुरा सम्झाउने गाह्रो छ। भन्नुहुन्छ बाले बिहे गरिदिन्छु अर्कोसँग। प्रेममा छु भनेर घरमा बताउने गाह्रो छ, बुझ्दैनन् यस्ता कुरा सम्झाउने गाह्रो छ। भन्नुहुन्छ बाले बिहे गरिदिन्छु अर्कोसँग, मलाई हजुर बिना जिन्दगी कटाउने गाह्रो छ। घरकालाई सन्काउला लगन झुराएर, पिरचिन्ता थन्काउला लगन झुराएर। घरकालाई सन्काउला लगन झुराएर, फिरचिन्ता थन्काउला लगन झुराएर। मेरै हुन्छौ भने बाको सहमति जुटाऊ, मेरै हुन्छौ भने बाको सहमति जुटाऊ। पञ्चे बाजा घन्काउला लगन झुराएर। के छ तेरो भाग्यमा भनी हेराउन थालेका छन् घरमा, अनि चिना हेर्दै कुण्डली मिलाउन थालेका छन् घरमा। यो मक्सिर पनि किन आएको जस्तो लागिरहेको छ, यो मक्सिर पनि किन आएको जस्तो लागिरहेको छ। यो केटा ऊ केटा भनी देखाउन थालेका छन् घरमा। पार्नु हुन्न गलत छाप, नकार्न सक्नुपर्छ बढाउनु पूर्व पीर र ताप, नकार्न सक्नुपर्छ। पार्नु हुन्न गलत छाप, नकार्न सक्नुपर्छ बढाउनु पूर्व पीर र ताप, नकार्न सक्नुपर्छ। तिमी जतिको यो युगको शिक्षित नारीले, तिमी जतिको यो युगको शिक्षित नारीले अनावश्यक करकाप नकार्न सक्नुपर्छ। गजब गजब। ल आफै नभए सही जान्ने भन्नुहुन्छ बाले, चाहिन्छ ज्वाइँ इज्जत धान्ने भन्नुहुन्छ बाले। मङ्सिर लागेर मात्र के सोचौँ र आखिर मैले, आफै नभए सही जान्ने भन्नुहुन्छ बाले, चाहिन्छ ज्वाइँ इज्जत धान्ने भन्नुहुन्छ बाले। मक्सिर लागेर मात्र के सोचौँ र आखिर मैले, छोरी भएर बाको कुरा मान्ने भन्नुहुन्छ बाले। मन लाग्दी नगर भन्नुहुन्न पक्कै, कमजोरीको रूपमा गन्नुहुन्न पक्कै। मन लाग्दी नगर भन्नुहुन्न पक्कै, कमजोरीको रूपमा गन्नुहुन्न पक्कै। उभिना एकै पल बाँच्दिन म भन्देऊ, उभिना एकै पल म बाँच्दिन भन्देऊ। खुसीमा बाधक बन्नुहुन्न पक्कै। कडा आयो कडा। सम्यकजी पनि बचिरहनु भएको छ। ल अब जवाफ के आउँछ? तिमी नै हो जिन्दगीको सार भन्नुहुन्छ, जिद्दी नगर छोरी बारम्बार भन्नुहुन्छ। कसरी बुझाउँ खै मैले बा आमालाई, तिमी नै हो जिन्दगीको सार भन्नुहुन्छ, जिद्दी नगर छोरी बारम्बार भन्नुहुन्छ। कसरी बुझाउँ खै मैले बा आमालाई, हेरेका छौ तेरा लागि सुकुमार भन्नुहुन्छ। पागल जस्तै भनी खुसी भइदिउँला, अयोग्य रहेछु भनी खुसी भइदिउँला। पागल जस्तै भनी खुसी भइदिउँला, अयोग्य रहेछु भनी खुसी भइदिउँला। बाकै कारण यो सम्बन्ध तोड्छौ भने, बाकै कारण यो सम्बन्ध तोड्छौ भने, तिम्रै लागि भए पनि खुसी भइदिउँ। दुःख कुरा आयो यहाँ चाहिँ होइन सम्यकजी। अब के आउँछ जवाब? हाम्रो माया छुटे पनि रमाएर बसौँला, भाग्यकै खेल हो भनी रमाएर बसौँला। यो जुनी त यस्तै यस्तै भयो हेर पिरे। हाम्रो माया छुटे पनि रमाएर बसौँला, भाग्यकै खेल हो भनी रमाएर बसौँला। यो जुनी त यस्तै यस्तै भयो हेर पिरे, अर्को चुनी पाए एक बनी रमाएर बसौला। अर्कैको मनमा डुल्ने कोसिस गर्नु तिमीले, उसैसँग फल्ने फुल्ने कोसिस गर्नु तिमीले। अर्कैको मनमा डुल्ने कोसिस गर्नु तिमीले, उसैसँग फल्ने फुल्ने कोसिस गर्नु तिमीले। तितो विगत आघातकै काँडा बन्न सक्छ, तितो विगत आघातकै
काँडा बन्न सक्छ सपना सम्झी भुल्ने कोसिस गर्नु तिमी। मनको कुरा मनले बोली धन्यवाद त दिन्छु, आजभन्दा झन् भोलि धन्यवाद त दिन्छु, मेरो पीर व्यथालाई बुझिदियो सन्तोष। मनको कुरा मनले बोली धन्यवाद त दिन्छु, आजभन्दा झन् भोलि धन्यवाद त दिन्छु, मेरो पीर व्यथालाई बुझिदियो सन्तोष, मुस्कुराउँदै ओठ खोली धन्यवाद त दिन्छु। ल तपाईँहरूको यो प्रयासलाई एकदम मेरो सल्युट छ, मैले ताली बजाएर स्वागत गरेँ। एउटा कथा नै सुरुवात गरेर टुङ्ग्याउनु पनि भयो, आँट चाहिँ गर्नु पर्यो है। फेरि यो तपाईँहरूको मुक्तक सुन्नेहरूले अब यस्तै भयो, अब परिवारले मानेन मात्रै भनेर भएन, परिवारलाई मनाउन सक्ने चाहिँ म्यासेज जाओस् भन्ने पनि हो। गजब लाग्यो मलाई यो एउटा कथा सुरुवात गरेर त्यसको टुङ्ग्याउनेसम्म। र आज सन्तोषजी र बिन्दाजीले सुरुवात गर्नुभएको छ बहकिनी मनमा यो दोहोरीको सिलसिला। अरू साथीहरूले नि अब कार्यक्रम सुन्नु अब मेरो पालोमा चाहिँ को मान्छे पर्ने हो, म पनि गजौली भन्छु भन्ने जोस भइरह होला। यो दोहोरी सुन्न मजा हुने रहेछ सन्तोषजी। मुक्तकको विकासमा राम्रै त हुन्छ होला नि होइन यो दोहोरीवाला? यस्तो हो तपाईँको कस्तो मैले बुझेको चाहिँ कतिजनाले त विरोध गर्नुहुन्छ, तर सुरुवाती चरणमा म एकदमै धेरै गर्थेँ। किनभने मलाई चाहिँ के लाग्छ भने यसको हुन त 20मा पनि 1% राम्रो कुरा हुन्छ अरे भन्छन्। त्यो चाहिँ के भने रे भने तपाईँको चाहिँ मर्न चाहने व्यक्तिलाई चाहिँ मारिदिन्छ अरे क्या, त्यो चाहिँ राम्रो पक्ष होइन। त्यस्तै भने जस्तो यसमा चाहिँ राम्रो पक्ष के छ भनेपछि तपाईँको दोहोरीमा सवाल जवाब खेल्न सक्ने मान्छेले, त्यसमा कलम चलाउन सक्ने मान्छेले चाहेको खण्डमा जुन कुनै विषयमा पनि लेख्न सक्छ क्या, यो चाहिँ एकदमै राम्रो पक्ष हो। त्यो भएर तार्किक क्षमता चाहिँ अभिवृद्धि गराउँछ भन्छु क्या म चाहिँ, त्यो भएर पनि राम्रो लाग्छ मलाई चाहिँ। बिन्दाजी आफूले सोचेको विषयमा लेखिरहनु र मैले तपाईँहरूलाई यसो गर्दा कसो होला भनेर भनेपछि तपाईँहरू दुईजनाको नम्बर पनि मैले एक्सचेन्ज गराएँ, अनि तपाईँले फोनमा कुरा गरेर दोहोरी नै तयार गर्नु भने आफैले सोचेर अर्को मुक्तक लेख्नु र दोहोरी लेख्नुमा चाहिँ अलि के महसुस जस्तो फरकपन जस्तो कस्तो हुँदो रहेछ? लेख्न चाहिँ अलि आफूले सोचेको जस्तो विषयवस्तुमा चाहिँ अलि हुँदैन, किन भन्दा अब त्यतिखेरै अब जुन माहौल छ नि त्यतिखेर नै गर्नु पर्यो, अनि त्यसपछि त्यसको लागि सोच्ने टाइम नि त हुँदैन नि त। सोच्ने टाइम नहुने हुँदा चाहिँ दोहोरी लेख्न चाहिँ अरू विषयवस्तुमा भन्दा चाहिँ गाह्रै हुन्छ। अनि यो लेख्न त सोच्ने टाइम त होला नि होइन? जस्तै बहकिनी मनमा मैले फोनमा आउने साथीले तत्काल जवाफ दिन चाहिँ मसँग चाहिँ टाइम हुँदैन, यो मैले प्रसङ्ग जुटेर भन्ने एउटा मको फाइदा लिइहालेँ कि सन्तोषजी। किनकि कतिले मलाई के सोध्नुहुन्छ भने पहिले फोनमा मान्छे रेडी गरेर राखेर हो कि नत्र तत्काल त जवाफ दिन नसक्ने भन्नुहुन्छ क्या, त्यही भएर मैले यही प्लेटफर्म पाउँदा भनिहालेँ। फोनमा को आउनुहुन्छ थाहा हुँदैन, कसले के मुक्तक भन्छ थाहा हुनुहुन्न, तत्काल जवाफ दिनलाई त कहिलेकाहीँ त बिग्रेको पनि छ, मसँग अनुभव पनि छ, तर त्यति गाह्रो हुन्छ। अहिले त तपाईँहरूले यसरी तयार गर्दाखेरि समयको अभाव त त्यति हुँदैन होला। यस्तो मैले बुझेको चाहिँ के हो भने तपाईँको दोहोरीमा जसले सवाल उठाउँछ नि उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यसपछि तपाईँको जवाफ लेख्न फेरि ज्यादै सजिलो हुन्छ, किनभने समग्र भाव बुझेर त्यसलाई दिने हो नि। कुन आधारमा लेख्यो त्यसमा रिप्लाई गर्ने हो। पहिला नै कन्सेप्ट बनाउनु पर्छ होइन, त्यो भयो भने चाहिँ तपाईँको पहिला सुरुवात गर्नेलाई थोरै गाह्रो भए पनि जवाफ दिनेलाई चाहिँ सजिलै हुन्छ फेरि। बिन्दाजी के भन्नु खोज्नुभयो? त्यस्तै हो, सजिलो हुन्छ, जवाफ दिनलाई धेरै सजिलो हुन छ, त्यस्तै हो। पछिल्लो समय मुक्तक लेखिरहनु भएका तपाईँ धेरै युवा साथीहरू हुनुहुन्छ, म फेसबुकमा पनि देखिरहेको हुन्छु। त्यो मुक्तक लेखनी कसरी अगाडि बढिरहेको छ बिन्दाजी? कतिको राम्रो लेख्ने, गहकिलो लेख्ने कस्तो पाउनुहुन्छ तपाईँ? पछिल्लो पुस्ताले लेखेको मुक्तकहरू एकदम धेरै राम्रो लाग्छ मलाई, अग्रजहरूले लेखेको भन्दा होइन। अग्रजहरूले नि लेख्नु त भएको छ, तर लेखेको भन्दा नि अग्रजहरूकोमा नि धेरै कमी कमजोरीहरू चाहिँ देखिन्छ क्या, त्यस्तो। ओके सन्तोषजी, तपाईँसँग मलाई सोध्नु मन लागेको एउटा कुरा, यो प्रश्न सोध्ने उपयुक्त पात्र मध्येको एक चाहिँ तपाईँ हो भनौँ। पछिल्लो समय मुक्तक लेखिरहेका साथीहरूको म बेला बेलामा फेसबुकमा त्यो एक खाले झगडा जस्तो यस्तो पनि याद गरिरहेको हुन्छु कि म खासै बोल्न चाहिँ बोलिरहेको हुन्न, तपाईँहरू त्यसको नेतृत्व गरेर अगाडि आइरहनु भएको हुन्छ। पछिल्लो पुस्ताको मुक्तक लेखनीमा मेरो पक्ष तेरो पक्ष भन्ने यस्तो केही छ कि छैन, कस्तो हो यो? कि या मैले कस्तो बुझिरहेको छु, कहिलेकाहीँ त्यो लाग्छ कि यो एकैतिर एउटा समूह हिँडे जस्तो, मुक्तक ग्रुपमा एकतिर भए जस्तो, के हो खास कुरो? खास कस्तो हो भने तपाईँको चाहिँ मैले बुझेको चाहिँ राजनीतिमा जस्तै साहित्यमा पनि अलिकति गुट उपगुट चाहिँ देखिन्छ। यो चाहिँ कस्तो भने तपाईँको चाहिँ अलिकति बढ्दो उमेरका हुनुहुन्छ, नयाँ पुस्ता भनेर यहाँले भनिसक्नु भएको छ, त्यो भएको कारणले पनि साथीहरूमा अलिकति कस्तो हुन्छ भने
सानो कुराले पनि अलिकति ठुलो इस्यु बनाएर चाहिँ दुश्मनी साध्ने जस्तो त्यो खालको प्रवृत्ति पनि धेरै छ। कस्तो भने तपाईँको कसैलाई फेसबुकमा एक्सेप्ट नै गर्दैन, साथी नै बनाइदिन भने ऊ त्यत्तिकै त्योसँग दुश्मनी साँचिरहेको हुन्छ होइन। अनि तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको आफ्नो रचनामा उसले चाहिँ कुनै होइन प्रतिक्रिया जनाइदिएन त्यो भने पनि उसले इस्यु बनाइदिन्छ के। अनि त्यो भएको कारणले पनि अनि कस्तो छ अहिले चाहिँ भने तपाईँको चाहिँ अब 2-3 जना भए सपोज म आफ्नै कुरा गरौँ, अरूलाई किन उभ्याउनु, म आफैलाई उभ्याउँछु। मेरो कोही एकजनालाई फेसबुकमा मैले स्वीकारेको छैन अनि तपाईँको अर्कोलाई चाहिँ मैले लाइक कमेन्ट यस्तो केही गरिदिन्न होइन, सरसल्लाह दिन्न भनेपछि ती दुईटा भोलि एक भयो भने तिनीहरूले चाहिँ यसको कमजोरी कहाँ भेटिन्छ त्यसलाई त्यहीँनिर पार गर्ने त्यो खालको प्रवृत्ति चाहिँ छ। किनभने पूर्वाग्रही भएर होइन मलाई चाहिँ त्यो लाग्दैन। म चाहिँ कस्तो भने राम्रोलाई तत्कालै राम्रो भन्ने, नराम्रो उही मान्छेले एकछिनपछि नराम्रो गर्यो भने त्यतिखेर यो नराम्रो है भन्न सक्ने क्षमता राख्छु र म सबैबाट त्यो अपेक्षा पनि गर्छु के। हामी भनेको त साहित्य क्षेत्रमा 2-4 दिनको लागि आएको होइन नि त, हामीलाई त लामो समय बाँच्नु छ। आज मैले गरेको निर्णयले, आज मैले गरेको चाहिँ कसैसँग गरेको व्यवहारले भोलि पछिसम्म प्रभाव पार्छ। त्यो हिसाबले सोचेर चाहिँ तपाईँको आफूले अरूसँग व्यवहार गरियो भने चाहिँ यो चाहिँ हल चाहिँ हुन्छ फेरि पक्कै पनि। एकदमै भने महत्त्वपूर्ण लाग्यो मलाई त्यो यात्रा चाहिँ छोटो गर्ने कि लामो गर्ने भन्ने कुरा। पक्कै पनि हामी त तपाईँको लामो रेसको घोडा बन्नु छ नि त। त्यो भएर हामीले गरेको व्यवहार, हामीले गरेको निर्णयले चाहिँ हामी त समाजमा अहिले भनेको त सामाजिक सञ्जालको जमाना छ। तपाईँको एउटा स्ट्याटस राखेको भरमा हजारौँले हेरिरहेको हुन्छ के। हाम्रो एउटा विचारसँग त्यो कतिसँग मिल्ने कतिसँग नमिल्ने होइन, कतिले चाहिँ आफ्नो सम्झिने कतिले पराई सम्झिने एउटा बोलीले हुन्छ के। यो त हामी एउटा घरभित्र छैनौँ नि त, हामी त संसारभर फिँचिएर बसेका छौँ। त्यो भएर तपाईँको चाहिँ आफूलाई एकदमै सचेत होइन एकदमै जिम्मेवार महसुस गरेर कसैसँग बोल्दाखेरि होइन कसैप्रति गर्ने व्यवहार, कसैलाई दिने प्रतिक्रिया हरेक चरणमा चाहिँ आफूलाई एकदमै जिम्मेवार सम्झेर चाहिँ तपाईँको उपस्थित भइयो भने यो समस्या चाहिँ हल हुन्छ फेरि। तपाईँले भनिरहँदा के सन्तोषजी समुद्र चाहिँ शान्तसँग बग्छ, त्यो ठुलो हुन्छ, त्यसलाई टाढा पुग्नु छ होइन, नदी समुद्र भेट्नुपर्छ, नदी त्यस्तो भनौँ। अनि खरे चाहिँ तत्काल उर्लिन्छ कि गाडाङ गुडुङ गर्छ, त्यो बर्खाको बेलामा तत्काल सकिन्छ पनि। त्यसैले त्यो स्वभाव तपाईँ हामीसँग पनि हुनसक्छ, हामी अरू कसैमाथि दोषारोपण मात्रै गरिरहेका छैनौँ, हामीसँग नै हुनसक्छ। त्यो स्वभावलाई त हामीले करेक्सन गर्दै अगाडि बढ्ने हो होइन। कति टाढा पुग्नु छ मलाई, कुन लक्ष्यका साथ अगाडि बढ्नु छ भन्ने कुराले हामीलाई अगाडि लिएर जान्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको मैले तपाईँ एकजना सपोज तपाईँको बारेमा केही नराम्रो लेखेँ भने त तपाईँको सामाजिक सञ्जालमा त अरू कति धेरैले हेरिरहेको हुन्छ नि त। उनीहरूले त मूल्याङ्कन गर्छ नि एकदमै मिडल पोइन्टमा बसेर। उनीहरूले त तपाईँ र म बिचको दुश्मनी सबैलाई सुनाउनु पनि जरुरी हुँदैन के। अहिलेको जुन प्रवृत्ति यस्तो छ के, तपाईँ कोही एकजनासँग नराम्रो भइन्छ, फेसबुकमा 5000 साथी हुन्छन् अनि एकजनाको दुश्मनी 5000लाई देखाउने होइन नि त। त्यही भएर हामीले चाहिँ आफूलाई एकदमै जिम्मेवार ठान्नु छ। अर्को कुरो के हो भने महत्त्वपूर्ण कुरा चाहिँ हामी भनेको आफू मात्र बन्ने होइन, हामीमा एउटा के जिम्मेवारी छ भनेपछि नयाँ पुस्तालाई नेपाली मुक्तक एकदमै विवादरहित ढङ्गले पुर्याएर उनीहरूको हातमा थमाउनु छ क्या हामीले। त्यो भएर पनि हामीले एकदमै जिम्मेवार महसुस गरेर हामी सबै जो मुक्तकमा चाहिँ लागि परेका छौँ सबै एकजुट भएर सहकार्य गर्ने वातावरण आयो भने मात्र नेपाली मुक्तक चाहिँ भोलि विवादरहित हुने हो क्या। त्यो भएर हामी एकदमै गम्भीर हुनु जरुरी छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी मुक्तक लेखिरहेका जति छौँ मुक्तकलाई साहित्यको विधा नै नमानिदिने त्यस्तो छ नि त एउटा प्रवृत्ति। जो अग्र साहित्यकार हुनुहुन्छ मुक्तक पो लेखेको भने जस्तो त्यो छ। हामीलाई त त्यहाँ मुक्तक पनि एउटा विधा हो, यसबाट पनि हामीले समाजको विषयलाई चोटिलो ढङ्गले भन्न सक्छौँ भनेर त्यहाँ स्थापित हुनु छ। अब त्यहाँ पुग्ने त्यो बाटै भुलेर लेखिरहेका साथीहरू जो पछिल्लो समय अझ अघि बिन्दाजीले भने जस्तो मलाई नि महसुस हुन्छ, यस्तो बलियो लेखिरहनु भएको छ कि पछाडिको साथीहरू। अब त्यही पनि मलाई यसो कहिलेकाहीँ महसुस हुन्छ कोहीसँग नबोल्ने रे, कोही कसैलाई फेसबुकमा ब्लग गरे होइन। म चाहिँ त्यो म कहाँ कुराहरू चाहिँ आइरहेका हुन्छन् कि अब कतिपय मेरै विरुद्धमा पनि साथीहरूले पुरै गाली गरिरहनु भएको हुन्छ, मलाई त्यहाँबाट कुरा आउँछ कि। अनि मलाई चाहिँ एक हिसाबले रमाइलै लाग्छ, ठिक छ यो उमेर अनुसारको जोस पनि हो, पछि शान्त हुने बेलासम्म नै आइपुग्छ भनेर। ठिकै छ त्यो पनि। अनि बिन्दाजी मुक्तक लेखिरहँदाखेरि अग्रज व्यक्तिहरू जो हामीभन्दा अगाडि लेखिरहेका हामीभन्दा सिनियरहरूसँग पनि कुराकानी हुन्छ होला, तपाईँको मुक्तक देखाउने यस्तो पनि हुन्छ होला? हुन्छ। कस्तो पाउनुहुन्छ फिडब्याक उहाँहरूबाट, सल्लाह सुझाव सहयोग? उहाँहरूले यसरी लेख भनेर मिलाइदिने त्यस्तोहरू पनि गर्नुहुन्छ। जस्तै मुक्तकहरूमा काहीँ मिलेन भने यहाँनिर चाहिँ मिलेन बनाऊ भन्नुहुन्छ।
नुवाकोटमा चाहिँ अघि तपाईँले भन्नुभयो भन्न त कार्यक्रम त्यति हुँदैन भनेर, हजुर। कस्तो छ त्यहाँको चाहिँ, त्यहाँ अग्रजहरूसँगको तपाईँहरू जस्तो पछिल्लो पुस्ता लेखिरहेका साथीहरू? मैले भर्खर लेख्न सुरुवात गरेको भएर होला, मसँग धेरै त्यति चिन्जान छैन है। धेरै अग्रजहरू भन्नाले जस्तै सुरेन्द्र नेपाल भन्ने दाइ हुनुहुन्छ, उहाँले नि मुक्तकहरू एकदम राम्रो राम्रो लेखिरहनु भएको हुन्छ। बकिनी मनमा नि सुरेन्द्र नेपालजी हो याद छ नाम। उहाँसँग चाहिँ चिन्जान छ, उहाँसँग चाहिँ छलफल हुन्छ मेरो। त्यति नुवाकोटतिरको त्यति हुनुहुन्न, पूर्व पश्चिमतिरका साथीहरू बढी हुनुहुन्छ क्या मेरो चाहिँ। अहिले फेसबुकले गर्दाखेरि झन् जहाँको साथी पनि भइने एउटा यो त फाइदा छ नि त। हजुर। बिन्दाजी, अब हामी तेस्रो चरणमा आएका छौँ। अब फेरि मुक्तक नै एकल वाचन जस्तै नै हुन्छ। 15वटा मुक्तकमा तपाईँहरूले 11वटा मुक्तक त वाचन गरिसक्नुभयो, 6वटा दोहोरीमा, 5वटा अगाडि। अब चाहिँ 4-4वटा मुक्तक गरौँ। बिन्दाजीबाटै सुरु गरौँ। 4वटा तपाईँ भन्नुहोस्, अनि सन्तोषजीमा आउँछु म। कुरा मात्र स्वादिला भएर हुँदैन र जवानीको सिलसिला भएर हुँदैन। प्रेम हुन मनमुटु मिल्नु पर्छ हेर। कुरा मात्र स्वादिला भएर हुँदैन र जवानीको सिलसिला भएर हुँदैन। प्रेम हुन मनमुटु मिल्नु पर्छ हेर। तिमी पुरुष म महिला भएर हुँदैन। गल्ती गर्दै सच्याउँदै समस्याको हल गरेका थिए। राम्रो नराम्रो नछुट्याई युद्धमा बल गरेका थिए। हामीले पुज्ने भगवान पनि तिनै महादेव विष्णु हुन्। गल्ती गर्दै सच्याउँदै समस्याको हल गरेका थिए। राम्रो नराम्रो नछुट्याई युद्धमा बल गरेका थिए। हामीले पुज्ने भगवान पनि तिनै महादेव विष्णु हुन्, जसले अर्काको श्रीमतीको छल गरेका थिए। 20औं वर्ष स्कुल कलेज धाएर परदेश हिँडेको हुँ। खोज्दा खोज्दै काम हरेस खाएर परदेश हिँडेको हुँ। डिग्री पास गरेको प्रमाण पत्र देखाउँदा पनि मैले 20औं वर्ष स्कुल कलेज धाएर परदेश हिँडेको हुँ। खोज्दा खोज्दै काम हरेस खाएर परदेश हिँडेको हुँ। डिग्री पास गरेको प्रमाण पत्र देखाउँदा पनि मैले देशमा कतै रोजगार नपाएर परदेश हिँडेको हुँ। खै के बुझ्छन् अनि बिग्रेको भनिदिन्छन्। सेकेन्ड मिनेट गनी गनी बिग्रेको भनिदिन्छन्। छोरा 7 दिन हराउँदा केही नहुने समाजमा। खै के बुझ्छन् अनि बिग्रेको भनिदिन्छन्। सेकेन्ड मिनेट गनी गनी बिग्रेको भनिदिन्छन्। छोरा 7 दिन हराउँदा केही नहुने समाजमा। छोरीले सिधा हेर्दा पनि बिग्रेको भनिदिन्छ। ओके, 4वटा सक्यो होइन त? हजुर। यो क्रममा 4वटा मात्र। यो 4वटा सँगै 15वटा मुक्तक सुन्यौँ बिन्दाजीको। अब सन्तोषजीपट्टि लाग्छु म। 4वटा मुक्तक जोड्छु। देख्न साथै भड्काएर पाउने आश राख्छन्, बीच बाटोमै अड्काएर पाउने आश राख्छन्। देख्न साथै भड्काएर पाउने आश राख्छन्, बीच बाटोमै अड्काएर पाउने आश राख्छन्। मैले जागिर पड्काएर नपाएको उसको माया। मैले जागिर पड्काएर नपाएको उसको माया। कोही जिब्रो पड्काएर पाउने आश राख्छन्। गजब। हाम्रो एकदम ह्यान्डसम आरजे सिमोन न्यौपानेजी हुनुहुन्छ, आइपुग्नु भएको छ अगाडि। उहाँ पनि पुरै मजा मानिरहनु भएको छ, हाँसिरहनु भएको छ। अर्को अब न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बक्सीको आरोप लगाएछ। यो मुक्तक चाहिँ एउटा कम्पिटिसन जुन बकिनी मनले गरेको थियो, त्यसमा चाहिँ सर्वाधिक भोट पाएर चाहिँ मैले त्यतिखेर वाचन गरेको। त्यति बेला तपाईसँग तपाईँ दक्षिण कोरियामा हुँदा हो, मैले फोनमै कुरा गरेको थिएँ कार्यक्रममा। फोन गरेर ढाकियो जागिर दिन्छु भन्दै, एकान्तमा राखियो जागिर दिन्छु भन्दै। फोन गरेर ढाकियो जागिर दिन्छु भन्दै, एकान्तमा राखियो जागिर दिन्छु भन्दै। गरिबीकै कारण काम खोज्ने मसँग, गरिबीकै कारण काम खोज्ने मसँग उल्टै पैसा मागियो जागिर दिन्छु भन्दै। एकदम एकदम चोटिलो। यो धेरैलाई परे हुन्छ। के हो, जागिर दिन्छु भने फर्म भर्न लाउने, पैसा खाइदिने। यो अब अर्को लास्ट एउटा बाँकी छ है सन्तोषजी। रुनै पर्दैन जुनी जुनी काम भनिहाल्छ, तर्क गर हुने नहुने काम भनिहाल्छ। रुनै पर्दैन जुनी जुनी काम भनिहाल्छ, तर्क गर हुने नहुने काम भनिहाल्छ। सरकारी काममा ढिला सुस्ती भयो भने,
सरकारी काममा ढिला सुस्ती भयो भने पैसा फाल्देऊ टेबल मुनि काम पनि। वाह वाह। अब सन्तोषजीको यो मुक्तकसँगै कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ। अन्तिममा कार्यक्रम सुनेर बसिरहनु हुने साथीहरूप्रति बिन्दा अधिकारी विनोदजीको के भन्नु छ तपाईँलाई आफैलाई बहकिनी मनमा आज आएर कुरा गरिरहँदा कस्तो महसुस भयो तपाईँको कुरा सुनौँ एकछिन। मेरो कार्यक्रममा पहिलोचोटि हो यो र मुक्तक वाचन पनि मेरो पहिलोचोटि हो होइन। त्यसले गर्दाखेरि होइन अब भयो होला नि केही कमी कमजोरी, त्यसका लागि चाहिँ कमी कमजोरी नमानिकन चाहिँ कार्यक्रम सुनिदिनु होला भन्ने भन्न चाहन्छु। कस्तो महसुस भयो तपाईँलाई कार्यक्रम बहकिनी मन जुन सुन्नुहुन्थ्यो पहिला? मैले बहकिनी मन सुनेर नै मुक्तक लेख्न सुरुवात गरेको हुँ र आज आएर बहकिनी मनमै मुक्तक वाचन गरिरहँदा चाहिँ आफूले एकदम धेरै खुसी, यति धेरै खुसी महसुस गरिरहेको छु। के छ तपाईँको योजना चाहिँ अब मुक्तक लेखनमा कसरी अगाडि बढ्छु भन्ने जस्तो के सोच्नु भएको छ? त्यस्तो केही सोचेको छैन, तर मुक्तक लेख्न निरन्तरता चाहिँ दिन्छु नै भन्ने लागिरहेछ। ओके सन्तोषजी कस्तो महसुस भयो आज? यहाँलाई धन्यवाद भन्छु। नेपाली मुक्तकको लागि एउटा राम्रो प्लेटफर्म हो बहकिनी मन र यसका निमित्त मलाई यहाँ निम्त्याइदिनु भयो, विशेष धन्यवाद। र आजको यो भाषण एकदमै राम्रो भयो भन्छु र मैले चाहिँ के जोड्छु भने तपाईँको जसले पनि हामीलाई सुन्नु भएको छ तपाईँलाई जसरी सहज लाग्छ, कस्तो लाग्यो उचित प्रतिक्रिया दिनु होला, त्यसको अपेक्षा गर्छु। र मैले विशेष गरी सबैलाई के अनुरोध गर्छु भने हामीसँग एउटा चुनौती छ। हामीले चाहिँ नेपाली मुक्तकलाई विवाद रहित अवस्थामा नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्ने छ। त्यसैले हामी जसले नेपाली मुक्तकमा कलम चलाइराख्नु भएको छ, तपाईँ हामी सबै चाहिँ एकदमै गम्भीर भएर अगाडि बढौँ र एक आपसमा वैमनस्यता कसैसँग पनि नराखौँ। हाम्रो एउटै लक्ष्य भनेको मुक्तकलाई विवाद रहित अवस्थामा पुर्याउनु हो। त्यही भएर आउनुहोस् तपाईँ हामी सबै मिलेर चाहिँ सहकार्य गरौँ र मुक्तकलाई चाहिँ अझै माथि उठाउँ, यति नै अनुरोध गर्न चाहन्छु। सन्तोषजी मैले अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा कार्यक्रमबाटै भन्दाखेरि अझ बढी तपाईँलाई महसुस होला भनेर पनि, तपाईँ मुक्तक राम्रो लेख्नुहुन्छ, त्यसमा समस्या भएन होइन। थप तपाईँको मलाई मन परेको एउटा पाटो चाहिँ तपाईँ मुक्तकको विकासमा लाग्नुपर्छ भनेर गम्भीर ढङ्गले लागिरहनु भएको छ। यति केही लागिरहनु भएको छैन कि मैले गम्भीर भन्ने शब्द प्रयोग गरेँ। र तपाईँबाट मलाई अपेक्षा चाहिँ के छ भने तपाईँले कहिलेकाहीँ तपाईँ पनि कतै कतै विवादमा हो कि भन्ने जस्तो कुरा पनि आउन थाल्छ कि, त्यो केही तपाईँहरूको त्यस्तो तपाईँ जस्ता साथीहरू अझ विशेष गरी तपाईँसँग कुरा गर्नुपर्दाखेरि चाहिँ अरू साथीसँग कुरा गर्दा म भनौँला नेतृत्वदायी ढङ्गले अगाडि बढ्न सम्भावना बोकेको मान्छे हो तपाईँ। त्यसैले यो गम्भीरता जुन छ तपाईँको, यो तपाईँसँग कुरा गर्दा तपाईँ भावुक पनि हुनुहुन्छ, तपाईँको त्यो मैले महसुस गरेको छु र गम्भीर पनि हुनुहुन्छ। यो दुईवटा कुरा चाहिँ सँगसँगै अगाडि लिएर गएर मुक्तकको विकासमा अगाडि बढ्दै हुन्थ्यो भन्ने मेरो एउटा के भन्ने त्यसलाई शुभेच्छा जस्तो मलाई आशा पनि छ है। यो चाहिँ तपाईँलाई मैले आज कार्यक्रममा यति भन्दाखेरि अझ बढी महसुस होला तपाईँलाई भनेर। हुन्छ अब त छुट्टिनु पर्ला। तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद। हजुरले अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। लास्टमा मलाई जोड्न मन लागेको कुरा बिन्दा अधिकारी विनोदजी बहकिनी मनकै लाग्यो भनेर नुवाकोटदेखि तपाईँ आउनुभयो, टिचिङ गर्नुहुन्छ, धेरै धन्यवाद बिन्दाजी तपाईँलाई। धन्यवाद। अब चाहिँ छुट्टिनु पर्छ। आज बहकिनी मनको यो श्रृङ्खलामा हामीले दुईजना साथीहरू सन्तोष अमगाई जो काठमाडौँमै बस्नुहुन्छ, काठमाडौँ घर हो उहाँको, पहिले चाहिँ गोर्खा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी अर्की साथी बिन्दा अधिकारी बिनु नुवाकोटकी साथी हुनुहुन्छ। उहाँहरू दुईजनासँग कार्यक्रममा कुरा गऱ्यौँ, मुक्तक सुन्यौँ। आजको श्रृङ्खलाबाट चाहिँ प्रविधिका सौम्यग नेपालजीलाई धन्यवाद दिँदै म महावीर विश्वकर्मा पनि छुट्टिनुपर्ने बेलामा आइसकेको छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। मन